नमस्कार दर्शक प्रधानमन्त्री प्रचण्ड कति बलियो कति शक्तिशाली उहाँलाई सत्ताबाट सरकारबाट कसैले हटाउन सक्दैन रे। आज प्रधानमन्त्रीले घोषणा गर्नुभएको छ म अरू जस्तो प्रधानमन्त्री होइन मलाई कसैले सरकारबाट हटाउन सक्दैन म प्रधानमन्त्री बनेकै दिनदेखि यो सरकार ढल्छ प्रचण्डले लामो समय काम गर्न सक्दैन गठबन्धन भत्कन्छ भनेर धेरैले भने तर कसैले मलाई ढाल्न सकेन मैले जतिवटा गठबन्धन परिवर्तन गरे पनि प्रधानमन्त्री पदबाट म हट्न सक्ने कुनै आधार छैन भनेर उहाँले आज विशेषमा खुलासा गर्नुभएको छ र भन्नुभएको छ म पाँचै वर्षको प्रधानमन्त्री हो म छ महिनाको अठार महिनाको प्रधानमन्त्री होइन र प्रधानमन्त्रीको भनाइ छ काम गर्नुहोस् ढुक्क भएर म अब कृषिमा बसिरहन्छु र मलाई केपी शर्मा ओली शेरबहादुर देउवा कसैले हटाउन सक्दैन उहाँको सङ्केत अवस्था पनि त्यस्तै छ प्रचण्डलाई फाइदै फाइदा काङ्ग्रेस एमाले मिल्न सक्दैनन् केपी शर्मा ओली र देउवाको बिचमा वार्तै भएको छैन दोस्रो तहका नेताहरू भेटवार्तामा व्यस्त छन् तर पनि शीर्ष नेताहरूको बिचमा संवादहीनता छ अनि यसको फाइदा प्रचण्डलाई छ एमाले छोडे पनि काङ्ग्रेसले साथ दिन्छ काङ्ग्रेस छोडे एमाले साथ दिन्छ त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ धेरै विषयवस्तु छन् हामीसँग तर आज प्रधानमन्त्रीले धेरै कुरा बताउनु भएको छ अब पार्टीमा व्यापक रूपमा परिवर्तन गर्छु भन्नुभएको छ र प्रधानमन्त्रीको भनाइ छ अहिलेको अवस्थामा माओवादी भनेको जादुवाला हो र हाम्रो सङ्ख्या जादुवालाको जस्तो छ र यो सङ्ख्या हाम्रो लागि सत्तामा टिकिरहने अस्त्र हो भनेर उहाँले बताउनु भएको छ र पुरै अवधि सरकार सञ्चालन गर्ने पनि प्रधानमन्त्रीको भनाइ त्यसैले घुमिफिरी रुम्राटार भने जस्तो गरी प्रधानमन्त्रीलाई जुनसुकै गठबन्धन आए पनि फरक पर्दैन र प्रधानमन्त्री अब लगातार सत्तामा बसिरहने उहाँको घोषणा हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ साँच्चीकै काङ्ग्रेस सरकार ढाल्न सक्छ सक्दैन किन भन्दाखेरि कमललाई साथ दिने को को छ प्रतिपक्षको गठबन्धन बन्न सक्छ प्रचण्ड बिना बन्न सक्दैन यदि केपी शर्मा ओलीसँग सहकार्य टुट्यो भने शेरबहादुर देउवासँग सहकार्य गरेर पनि प्रधानमन्त्रीको प्रचण्ड नै हो हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ तर काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले वर्तमान सरकार आफै ढल्ने दावी गरेका छन् र भनेका छन् सरकार आफै ढल्छ कसैले ढाल्नु पर्दैन ढाल्न सक्नुहुन्छ शेखर कोइरालाजी यो सरकार ढाल्न सक्ने जादुको छडी तपाईँसँग छ तपाईँसँग सङ्ख्या पुग्छ हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ र महामन्त्री गगन थापाको भनाइ छ प्रचण्ड सरकार कमजोर छ किन कमजोर आफ्नै मन्त्रीहरूले नटेरेको गगन थापाको भनाइ र मन्त्रीहरूले खल्तीमा राजिना बोकेर हिँडेका छन् अनि यो सरकार कसरी लामो समय टिक्छ भनेर गगन थापाको टिप्पणी र प्रधानमन्त्रीलाई मन्त्रीहरूले धम्की दिन किन छोडेनन् के कारणले छोडेनन् हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ र राष्ट्रिय जनता पार्टीका मन्त्रीहरूले प्रधानमन्त्रीलाई धम्की दिएकै हो त साँच्चीकै राष्ट्रिय जनता पार्टीका मन्त्रीहरू राजीनामा दिन तयार छन् त हामी यसबारेमा आज भित्री कुरा तपाईँलाई केही बताउन चाहन्छौँ देशको वर्तमान अवस्था अङ्कगणितको कुरा गर्दाखेरि गठबन्धनको कुरा गर्दाखेरि नयाँ समीकरणको कुरा गर्दाखेरि यसका सम्भावना चुनौतीको बारेमा आज हामी चर्चा गर्न चाहन्छौँ र प्रधानमन्त्रीको कुरा गरिरहँदाखेरि आज हाम्रो देशको गृहमन्त्री र परराष्ट्र मन्त्रीको बिचमा द्वन्द छत्ता छुल्ल भएर बाहिर आएको छ उपप्रधानमन्त्री माओवादीका शक्तिशाली नेता परराष्ट्र मन्त्री नारायणगाई श्रेष्ठले आफू गृहमन्त्री हुँदा पञ्चायतकालदेखिका सबै अनियमितताहरूको चाहिँ आफूले फाइल खोलेको दावी गर्नुभएको छ र भन्नुभएको छ मैले कसैलाई बाँकी राखिनँ मैले भ्रष्टहरूलाई कारवाही गर्न पहल गरेँ धेरै फाइल मैले खोली नक्कली भुटानी शरणार्थीदेखि जग्गाको कुरा गर्दा ललितरीमा जग्गा प्रकरणको कुरा गर्दाखेरि उहाँले धेरै इतिवृत्तान्त बताउनु भएको छ बाँसबारी छाला जुत्ता कारखानाको कुरा पनि उहाँले गर्नुभएको छ र फाइल मैले खोलेको जुन किसिमको फाइल छ भनेर नानीका श्रेष्ठले भन्नुभएको छ तर त्यो फाइल अहिले आएर कुनै पनि व्यक्तिले
न खोल्न सक्छ, मैले जति काम न कुनै गृहमन्त्रीले गर्न सक्छ, नानगाई श्रेष्ठको भनाइ। नानगाई श्रेष्ठले भन्नुभएको छ, वर्तमान गृहमन्त्रीले काम गर्न सक्नु भएन र गृहमन्त्री रवि लम्सानी माथि नानगाई श्रेष्ठ खनिनु भएको छ। उहाँले आज एक सार्वजनिक कार्यक्रममा नामै नलिएर सबै कुरा भन्नुभयो। उहाँले गृहमन्त्रीको नाम त लिनु भएन, तर उहाँले भन्नुभयो सरकारमा नहुँदा ठुलो कुरा गर्ने, तर आफै मन्त्री भएपछि। रवि लम्सानीले डराएको उहाँको टिप्पणी छ। उहाँले भन्नुभएको थियो सरकारमा नरहँदाखेरि तिन चारवटा फाइल खोले भने सबै नेताहरू जेलमा जान्छन्। उहाँले भन्नुभएको थियो त्यतिखेर, आज नानगाई श्रेष्ठको भनाइ, प्रतिपक्ष हुँदाखेरि खुट्टा नकमाउनुहोस्, बयान लिनुहोस्, जेल कोच्नुहोस् भनेर त्यतिखेर सत्ता पक्षलाई दबाब दिने गृहमन्त्री, वर्तमान गृहमन्त्री अहिले किन खुट्टा कमाइरहनु भएको छ, किन कारवाही गर्न सक्नु भएन, किन उहाँले भ्रष्टाचारलाई साँच्चीकै भने जेलमा कोच्न सक्नु भएन, किन भ्रष्टाचारको फाइलहरू खोल्न सक्नु भएन, उहाँ किन डराउनु भयो? आज उहाँले त अभिनय गरेर भन्नुभएको छ परराष्ट्र मन्त्री नानगाई श्रेष्ठले। उहाँले भन्नुहुन्थ्यो म कारवाही गर्न तयार छु, म कसैलाई छोड्दिनँ गृहमन्त्री बनिसकेपछि, उहाँको भनाइ। तर अहिले गृहमन्त्री बनिसकेपछि उहाँले किन काम गर्नु भएन, किन उहाँले भ्रष्टाचारलाई कारवाही गर्न सक्नु भएन भनेर आज नानगाई श्रेष्ठले कटाक्ष गर्नुभएको छ। गृहमन्त्री माथि उहाँ खनिनु भएको छ। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ, तर परराष्ट्र मन्त्री र गृहमन्त्रीको द्वन्द्व छत्ता छुल्लो भएर बाहिर आएको छ। उहाँहरूको बिचमा विवाद पहिले पनि थियो, मतभेद पहिले पनि थियो। जसरी रवि लम्सानीले गृहमन्त्री बन्नुभयो त्यतिखेर नानगाई श्रेष्ठ गृहमन्त्रीलाई छोड्न चाहनुहुन्थेन, तर अहिले आएर गृहमन्त्री रवि बनिसकेपछि नानगाई श्रेष्ठ परराष्ट्र मन्त्रीको रूपमा जसरी अहिले कामको बारेमा, वर्तमान गृहमन्त्रीको बारेमा र गृह प्रशासनको बारेमा उहाँले खुलेर सार्वजनिक रूपमै कटु आलोचना गर्नुभएको छ। यसबारेमा हामी तपाईँलाई केही नयाँ तथ्याङ्कहरू दिनेछौँ आगामी कार्यक्रममा, गृहमन्त्री र परराष्ट्र मन्त्रीको बिचको द्वन्द्व र विवादको बारेमा। एउटै क्याबिनेटमा बसेर एकले अर्कालाई खुइलाउने, कमजोर बनाउने काम किन भइराखेको छ, के कारणले गृहमन्त्रीले किन भ्रष्टाचारलाई कारवाही गर्न सक्नु भएन, उहाँ डराएकै हो त? अन्य महत्त्वपूर्ण विषयवस्तु के छन् त? आज देशको कुरा गर्दा, जनताको कुरा गर्दा, जनताका पीडाहरूको कुरा गर्दा, जनताका समस्याको कुरा गर्दा, वैदेशिक रोजगारीमा जाने नेपालीहरूको साँच्चीको अवस्था डरलाग्दो छ, विकराल छ। मलाई धेरैले भनेका छन्, विदेशमा रहेका नेपालीहरू र विदेश जान लागेका नेपालीहरूले भनेका छन्, खोइ रोजगारी हाम्रो देशमा, खोइ उद्योग धन्दा, खोइ विकास, खोइ समृद्धि, खोइ राम्रो सडक बन्न सकेको, सडक किन पिच हुन सकेन, के कारणले? जताततै वर्षायाममा पनि समस्या, सडकमा हिलाम्बे, कालोपत्री पनि हुँदैन र हाम्रो देशको मूल सडक मेची महाकाली हिमाल पहाड तराई जोड्ने सडक आज कुन अवस्थामा छ? हाम्रो देशका नेताहरूको ध्यान त्यता गएन, किन गएन? यसबारेमा हामी आगामी दिनमा विशेष खुलासा गर्नेछौँ। र नेपाली कङ्ग्रेस सभापति शेरबहादुर देउवाले अब नेपाली कङ्ग्रेसको भूमिका सशक्त हुने र प्रभावकारी हुने बताउनु भएको छ, तर के गर्ने, शेरबहादुर देउवा विदेश जाँदै हुनुहुन्छ, केही समयपछि सिङ्गापुर हुँदै अमेरिका जाँदै हुनुहुन्छ, उहाँ किन अमेरिका जाँदै हुनुहुन्छ, यसबारेमा हामी धेरै खुलासा गर्न चाहँदैनौँ। र कङ्ग्रेसको भूमिका प्रभावकारी हुन सकेको छैन, कङ्ग्रेस कमजोर छ। किन कमजोर छ? जनताको समस्यालाई कङ्ग्रेसले जसरी उठान गर्नुपर्थ्यो उठान गर्न सकेन। आज हामी अहिलेका नेताहरूको कुरा गर्न चाहँदैनौँ, धेरै कुरा नेताहरूको जनता सुन्न चाहँदैनन्, हेर्न चाहँदैनन्। जनताहरू विकास र समृद्धिको कुरा देख्न चाहन्छन्, हेर्न चाहन्छन्। देशको प्रगति र उन्नति आजको आवश्यकता हो र हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि तपाईँलाई हामी बजेटको बारेमा बताउन चाहन्छौँ। बजेट आयो, बजेटमाथि सामान्य छलफल भयो र मन्त्रालयमाथि पनि छलफलको क्रममा धेरै किसिमको असन्तुष्टि देखियो, चरम असन्तुष्टि देखिएको छ र यतिसम्म कि सत्तारूढ गठबन्धनकै नेताहरूले बजेटको खुलेर विरोध गरेका छन्। यो बजेट
ठीक छैन, यो बजेटले जनताको मागलाई सम्बोधन गरेन, यो बजेट मन्त्रीको लागि आयो, यो बजेट केही सीमित नेताहरूको लागि आयो, यो बजेट समग्र देश र जनताको पक्षमा आएन भनेर सत्तारूढ गठबन्धनकै शीर्ष नेताहरूले आरोप लगाइरहँदाखेरि अब बजेटको बारेमा भोलि या पर्सि सदनमा मतदान हुँदैछ, यसपटकको बजेट पनि छलफलमा जतिसुकै ठुल्ठुलो कुरा गरे पनि जस्ताको तस्तै पारित हुँदैछ, बजेटमा संशोधन हुने सम्भावना देखिँदैन र बजेटले जनताको समस्यालाई समाधान गर्न सकेन, विकास र समृद्धिको यात्रामा बजेट त्यति सफल भएन, किन भएन लगातार हामी बहस गर्नेछौँ, केही समयको विश्रामपछि म आउनेछु।